समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गरिने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 55414904 मा आफ्नो प्रश्न र जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने त्यस्ता खालका प्रश्न नटिपाएर हामीलाई सहयोग गरिदिनुहोला। त लागौं आजको विषयवस्तुतर्फ। प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले बदर गरिदिएपछि नेपाली राजनीति ट्र्याकमा आयो भनेर भन्नेहरू धेरै छन्। तर केहीहरू चाहिँ के भन्छन् भन्दाखेरि अब झन् गोल चक्करमा फस्यो नेपालको राजनीति भन्ने पनि कुरा आइरहेको छ। संविधानको रक्षा त गर्यो सर्वोच्चले, तर अब यसपछिको राजनीतिक कोर्स कसरी अगाडि बढ्छ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नेकपाका नेता एवं सांसद जीवनराम श्रेष्ठ। श्रेष्ठजीलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। नमस्कार। यो अब कसरी लिने, अब यो भने हाम्रो नेपालको राजनीतिक कोर्स करेक्सन भएर ट्र्याकमा आएको हो कि अब सर्वोच्चको निर्णय फैसलापछि, अथवा झन् अर्को गोलचक्करमा चाहिँ नेपालको राजनीति फस्या हो? यहाँहरूले कसरी लिनु भएको छ? यो जुन चाहिँ नि सम्मानित सर्वोच्च अदालतको 11 गतेको फैसलाले नेपालको राजनीतिलाई अस्थिरताबाट बचाएर स्थिरतातर्फ लगेको छ। आम नेपाली जनताको जुन चासो र चिन्ताको विषय बनेको थियो, जुन आन्दोलन चाहिँ नि को उभार देखिएको थियो, त्यो भनेको फेरि यो चाहिँ नि 47 सालदेखि 62-63 सालसम्मको नेपालको राजनीति जुन अस्थिरतामा पस्यो र तुरुन्त 7-8 महिनामा सरकार फेरिरहने र चाहिँ नि प्रधानमन्त्रीको सनकको भरमा यो वा त्यो बहाना गरेर चाहिँ नि जनताको संस्था प्रतिनिधि सभालाई विघटन गर्ने जुन काम हुँदै गएको थियो, जसले नेपाल चाहिँ नि एउटा विकासबाट पछाडि पर्दै गयो र जनताको प्राथमिकतामा चाहिँ नि सरकार जान सकेन। त्यसो भएको हुनाले नै यो आन्दोलनको उभार आएको हो र अहिले सर्वोच्च अदालतको फैसलाले संविधानलाई चाहिँ नि स्थापित गरेको छ, संविधानवादलाई चाहिँ नि एउटा स्थापित गरेको छ, मुलुकलाई एउटा स्थिरतातर्फ लैजाने एउटा चाहिँ नि स्थिति निर्माण भएको छ। अबका दिनदेखि कुनै पनि प्रधानमन्त्रीले यसरी जुन सनकको भरमा, लहरको भरमा यो वा त्यो बहानाबाजी गरेर जनताको संस्था यो संसदलाई भङ्ग गर्ने अब चाहिँ नि कोसिस गर्ने छैन, आँट गर्ने छैन र यस्तो अस्थिरतामा पसाउने, देशको एउटा चाहिँ नि ढुकुटीलाई रित्याउने कामहरू हुने छैन। त्यही एउटा स्थिरताको सङ्केत। तर त्यसो भनिरहँदा नि जीवनरामजी, अब एउटा कुरा, अब यो चाहिँ उसले प्रधानमन्त्रीले संसद भङ्ग गर्न नसक्ला, तर चाहिँ देश र जनताको लागि काम नगर्ने प्रधानमन्त्रीलाई पनि अब भन्छ चाहिँ विस्थापित गर्न सक्ने पनि अवस्था पनि त देखिँदैन अहिले तत्काल हेर्दाखेरि। अब यस्तो हो, यसको एउटा निश्चित प्रक्रियाहरू छन् जुन संविधानले पनि निर्धारण गरेको छ र अब यो दलका आफ्ना चाहिँ नि प्रक्रियाहरू छन् र जनताप्रति जवाफदेही हुन नसक्ने, जो देशप्रति एउटा जवाफदेही नहुने प्रधानमन्त्रीलाई हटाउनु पर्ने आवश्यकता हुन्छ। अहिले वर्तमान प्रधानमन्त्री जसरी एउटा निर्लज्जतापूर्ण ढङ्गबाट, अनैतिक ढङ्गबाट फेरि पनि फैसला आइसकेपछि पनि प्रधानमन्त्रीको रूपमा रहिरहेको छ। मलाई लाग्छ यो नेपालको इतिहासमा यतिको निर्लज्ज, यतिको चाहिँ नि एउटा निकृष्ट र यतिको एउटा चाहिँ नि तपाईँको अनैतिक प्रधानमन्त्रीहरू हुनै सक्दैन। जब आफूले चालेको कदमको विरुद्ध सर्वोच्च अदालतले यो गलत हो भनेर खारेज गरिसकेपछि पनि फेरि पनि प्रधानमन्त्री बसिरहनु भनेको यो संसदीय व्यवस्थामा, यो लोकतान्त्रिक चाहिँ नि परिपाटीमा सुहाउने कुरा नै होइन। कुनै पनि हिसाबले त्यो सुहाउँदैन। हामीले संसारमा लोकतान्त्रिक मुलुकहरूमा हेर्ने हो भने कुनै पनि जिम्मेवारीमा रहेका चाहिँ नि व्यक्तिहरू, चाहे मन्त्री होस् चाहे प्रधानमन्त्री होस्, र आफ्नो एउटा चाहिँ नि जिम्मेवारी, आफूले लिएको जिम्मेवारीमा त्यो फेरबदल भयो र फेलर भयो भने, कुनै घटनाहरू भयो भने त्यसको जिम्मेवारी लिएर राजीनामा दिने गर्छन्। यहाँ त आफैले चाहिँ नि संविधानलाई गलत व्याख्या गरेर जनभावना विपरीत, संविधान चाहिँ नि विपरीत, अलोकतान्त्रिक ढङ्गबाट संविधान यो जुन संसद विघटन गरिसकेपछि आज त्यो गलत हो भनेर चाहिँ नि सम्मानित अदालतबाट, संवैधानिक इजलासबाट फैसला भइसकेको अवस्थामा पनि
राजीनामा नदिकन अतेर गरेर बसिरहेको छ। यो जस्तो निर्लज्जता र अनैतिकता अरू केही पनि हुन सक्दैन। यस्तो प्रधानमन्त्रीहरूलाई दलको प्रक्रियाहरूबाट अब चाहिँ नि हटाउनु पर्छ र त्यसलाई संसदीय एउटा विधिबाट चाहिँ नि हटाउनु पर्छ। हजुर, श्रोताहरूलाई एउटा जानकारी, अब आज हाम्रो टेलिफोन नम्बर चाहिँ 5541 905 खुला राखेका छौँ हामीले। आजका हाम्रा अतिथि नेकपाका नेता एवं सांसद जीवनराम श्रेष्ठलाई तपाईँको कुनै प्रश्न छन् भने हामीलाई 5541 905 मा टिपाउन सक्नुहुनेछ। अब एउटा कुरा जीवनरामजी, यो कारबाही गरिसक्नु भएको छ यहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई, होइन? अब कारबाही गरिसकेका मान्छेलाई अब फेरि संसदीय दलबाट हटाउने भन्ने पनि हुन्छ र भने होइन? त्यही त यो चाहिँ नि एउटा अचम्मको स्थिति बनिरहेको छ। हामीले हाम्रो पार्टीको यो त एउटा चाहिँ नि यो संसदीय व्यवस्था पार्टीको व्यवस्था हो। त्यसैले हामीले पार्टीको तर्फबाट बहुसंख्यक चाहिँ नि सदस्यहरू उपस्थित भएर 2/3 सदस्यले चाहिँ नि उपस्थिति भएर यो गलत काम गर्ने, यो संविधान जनताको बरखिलाफ जाने गलत काम गर्ने प्रधानमन्त्री र हाम्रो पार्टीको जो चाहिँ नि तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई हामीले चाहिँ नि पार्टीबाट कारबाही गरिसक्यौँ, उहाँलाई पदबाट कारबाही गरिसकेका छौँ, हटाइसकेका छौँ। र यो अवस्थामा पनि उहाँ अटेर गरेर यो जुन विधि विधानलाई चाहिँ नि नमानिकन बसिराख्नु भएको छ, यस्तो निर्लज्जतापूर्ण ढङ्गबाट बसिराख्नु भएको छ। यही एउटा चाहिँ नि अचम्मको चाहिँ नि स्थिति बनेको छ। अब त्यो मात्र होइन, उहाँले त अब पार्टीको चिफ व्हिप भन्छ नि, तपाईँको मुख्य सचेतकै परिवर्तन गरिसक्नु भयो। देव गुरुङलाई हटाएर उहाँले विशाल भट्टराईलाई अपोइन्ट गरिसक्नु भएको छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भने अब प्रतिनिधि सभाको बैठक बोलाइसकेपछि बैठकमै सबै कुरा गर्ने हो कि अथवा त्योभन्दा अगाडि पार्टीको संसदीय दलमा पनि यहाँहरूको के हुन्छ? अब एउटा त अब हामी चाहिँ नि यो जुन संसद बोलाइसकेको अवस्थामा यो संसद पनि रहरले बोलाएको होइन, यो पनि एउटा चाहिँ नि बोलाउ भनेर जुन फैसलासँगै सम्मानित यो चाहिँ नि संवैधानिक इजलासबाट आदेश गरे अनुसारले बाध्य भएर मात्र बोलाएको अवस्था चाहिँ नि हो। अब यो संसद बोलाइसकेपछि अब यो सबै प्रक्रियाहरू संसदीय प्रक्रिया अनुसारले अगाडि बढ्छ। अब संसदमा नै यो सबै कामहरू हुनेछन् र त्यसको सँगसँगै अहिले जुन चाहिँ नि यो निर्लज्जतापूर्ण ढङ्गबाट यो विधि विधान केही पनि नमानिकन यो चिफ व्हिपलाई चाहिँ नि हटाउने काम, नयाँ नियुक्ति गर्ने काम, नौटङ्की चाहिँ नि जुन गरिरहेको छ, यो नौटङ्की एउटा चाहिँ नि अनैतिक र यो चाहिँ नि निर्लज्जतापूर्ण काम नै हो भन्ने मलाई चाहिँ नि लाग्छ। र उहाँ एकपछि अर्को संविधान र विधि विधानलाई चाहिँ नि मिच्न चाहन्छ, कुल्चिन चाहन्छ र लोकतन्त्रका मूल्य मान्यताहरूलाई चाहिँ नि यसलाई अन्त्य गर्न चाहन्छ। उहाँ एकपछि अर्को चाहिँ नि आफ्ना कदमहरू लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ नि समाप्त गरेर स्वेच्छाचारी ढङ्गबाट, आफ्नो मनखुसी ढङ्गबाट, अराजनैतिक ढङ्गबाट जान खोजिरहेको छ। यो एउटा नेपालको राजनीतिक इतिहासमा एकदमै दुःखद र सिक्नै नहुने र गलत एउटा चाहिँ नि उदाहरण उहाँले प्रस्तुत गरिराख्नु भएको छ। अब भनेपछि अब उहाँलाई संसदीय दलको नेताबाट हटाउने प्रक्रिया सुरु गर्नलाई यहाँहरूलाई के आपत्ति अथवा के अप्ठ्यारो छ यहाँहरूलाई? अब हामी यो सबै घटनाक्रमहरू एउटा नेपालको राजनीतिक इतिहासमा नयाँ घटनाक्रमहरू हुन्। हामी यो खालको संसदीय अभ्यास चाहिँ नि एउटा नयाँ अभ्यासमा पनि छौँ। यो जुन खालको एउटा तत्काल अकल्पनीय र अशोचनीय ढङ्गबाट जुन संसद विघटन गर्ने काम गर्यो, पुस 5 गते नेपालको एउटा इतिहासमा कालो दिनको रूपमा चाहिँ नि दर्ज भएको छ। र अब यो जुन चाहिँ नि संसद पुनर्स्थापना भइसकेपछि त्यो घटना यो विघटनलाई खारेज गरिसकेपछिको अवस्थामा अब यो हाम्रो कानुन अनुसार, हाम्रो संविधान अनुसार अब के कसरी जाने, कसरी जानुपर्छ भन्ने कुराहरूमा हामी कानुनी छलफलमा छौँ। हाम्रो पार्टीले त्यो छलफल गरिरहेको छ र हामी विधि विधान अनुसार प्रक्रियामा अगाडि बढ्छौँ, त्यही अनुसार नै जान्छौँ। जीवनरामजी, जस्तो प्रधानमन्त्री ओलीले के भन्नुभएको थियो भने अदालतको फैसला आउने दिन उहाँले के भन्नुभएको थियो, अब यदि प्रतिनिधि सभा पुनर्स्थापना भयो भने अथवा चाहिँ मेरो चाहिँ निर्णयलाई सर्वोच्चले बदल गरिदियो भने पनि अब तपाईँका नेताहरू हुन्छ नि पुष्पकमल दाहाल र माधव कुमार नेपाल चाहिँ हल बाँधेर जो चाहिँ प्रधानमन्त्री खोज्न हिँड्नुहुन्छ, जताततै कुद्नुहुन्छ, कहिले उत्तर कुद्नुहुन्छ, कहिले दक्षिण कुद्नुहुन्छ र अन्तिममा चाहिँ मेरै ठाउँमा पनि उहाँहरू आउन सक्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। अब उहाँलाई नै प्रधानमन्त्री बनाउने चाहिँ खेल पनि हुनसक्छ? त्यो कल्पनै गर्न नसकिने कुरा हो, त्यो असम्भव कुरा हो। उहाँको त्यो एउटा भन्छ नि मनको लड्डु घिउसँग खाने भन्छ नि नेपाली उखान, त्यस्तै मात्र हो। यो चाहिँ नि कुनै पनि हालतमा हुन सक्दैन। एउटा अवस्थामा चाहिँ नि हामी जान सक्छौँ, त्यो भनेको
अब यो यत्रो एउटा चाहिँ अपराध गर्ने, देशलाई नै एउटा चाहिँ अस्तित्वमा लैजाने, लोकतन्त्रलाई सिद्ध्याउन खोजेको व्यक्ति जो चाहिँ प्रधानमन्त्री छन् र हिजो पार्टीको एउटा चाहिँ अध्यक्षको रूपमा रहेको थियो र उहाँले यो सबै कुराहरूको जिम्मेवारी लिएर त्यो अनुशासनको कारवाही चाहिँ भोग्न तयार हुनुहुन्छ भने त्यो अवस्थामा हामीले नयाँ ढङ्गबाट चाहिँ सोच्न सक्छौँ। होइन भने अब यत्रा अपराधहरू गर्ने, सबै चाहिँ नि गलत कामहरू गर्ने, मुलुकलाई चाहिँ मुलुकको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै सिद्ध्याउन खोज्ने व्यक्तिलाई हामी फेरि चाहिँ नि एकदम मानेर जाने भन्ने कुरा त्यो राजनीतिक रूपमा त्यो राजनीतिक नैतिकताको हिसाबले पनि दिँदैन, त्यो कुनै पनि एउटा चाहिँ हिसाबले त्यो हुनै सक्दैन। तर अर्को खेमा हुनु त नेकपाकै अर्को खेमा जसलाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले लिड गरिनु भएको छ, उहाँहरू त केमा ढुक्क हुनुहुन्छ भने अब बाँकी कार्यकाल पनि चाहिँ हामीले नै सरकार चलाउने हो, प्रधानमन्त्री केपी शर्मा ओली नै रहने हो, अनि त्यसपछि मात्र चुनाव हुने हो भन्ने खालको उहाँहरूको चाहिँ जुन उहाँ पक्षीय सांसदहरूको चाहिँ हालै काठमाडौँमा बसेको भेलाले पनि त्यो खालको निष्कर्ष निकालेको छ नि त फेरि। होइन, अब उहाँहरूले त अब उहाँहरूको निष्कर्षको पछाडि जाँदाखेरि त आज मुलुक चाहिँ नि एउटा संविधानविहीन र निरङ्कुश तानाशाही अवस्थामा जाने थियो। यसलाई एउटा चाहिँ नि हाम्रा सर्वोच्च अदालतका जो चाहिँ नि सम्मानित न्यायाधीशज्यूहरू हुनुहुन्छ, संवैधानिक इजलासले जुन चाहिँ नि एउटा नेपालको इतिहासमा नै स्वर्णिम अक्षरले लेख्ने गरी एउटा महत्त्वपूर्ण चाहिँ नि निर्णय भयो, जसको कारणले उहाँहरूका सपनाहरू चाहिँ नि पुरा हुन सकेनन्। नेपाली जनताले जुन चाहिँ नि एउटा आन्दोलन अगाडि बढायो र यो चाहिँ नि आम जनताहरू जो लोकतन्त्रको पक्षमा थिए, जो अग्रगमनको पक्षमा थिए, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा थिए, जसले एउटा यो मुलुकको राष्ट्रियतालाई बलियो बनाउन, स्वाधीनतालाई बलियो बनाउन सधैँ नै तपाईँको चाहिँ नि आन्दोलन गरिरहे, ती सबैको एउटा चाहिँ नि आवाजलाई प्रतिनिधित्व गर्दै संविधानको चाहिँ नि सही व्याख्या गरेर सर्वोच्च अदालतले निर्णय गरेको कारणले उहाँहरूको सपना पुरा भएन। हिजो पनि उहाँहरू चाहिँ नि हामी त यो चाहिँ नि यो संविधानमै व्यवस्था छ, यो सबै कुराहरू चाहिँ नि प्रधानमन्त्रीले गर्न पाउँछ, यो अन्तर्निहित हो, यो चाहिँ नि राजा सरह नै चाहिँ नि सबै हिजोको चाहिँ नि 47 सालभन्दा अगाडिका राजाको अधिकार जतिकै सबै अधिकार सम्पन्न हो भनेर चाहिँ नि उहाँहरूले बहस गर्नुभएको थियो, व्याख्या गर्नुभएको थियो। तर यो सबै गलत हो भनेर आज त्यो सबै कुराहरू खारेज गरेको अवस्था हो। त्यसो भएको हुनाले यहाँ नैतिकताको प्रश्न हुन्छ। लोकतन्त्र भने त एउटा चाहिँ नि विधिको शासन हो, यो चाहिँ नि कानुनी शासन हो, एउटा नैतिकताको शासन हो। अब यो त एउटा सभ्यताको चाहिँ नि उत्कृष्ट नमुना पनि हो लोकतन्त्र भनेको। तर आज ती कुराहरू सबैलाई कुल्चिँदै उहाँहरू निर्लज्जतापूर्ण ढङ्गबाट नेपालको इतिहासमा नेपाली सभ्यतालाई नै एउटा दूषित बनाउने ढङ्गबाट जुन काम गरिराख्नु भएको छ, यो वास्तवमा हाम्रा भावी पुस्ताहरूको लागि पनि निकै नै दुःखद एउटा चाहिँ नि अवस्था हो। तर अब जीवनरामजी जस्तो अब नैतिकता चाहिँ उहाँले प्रदर्शन गर्नु भएन, जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो यो उहाँहरूले हामी नै गर्छौँ भन्ने कुराहरू, त्यो उहाँहरूले सोच्ने कुरालाई अस्वाभाविक ढङ्गबाट हामी लिनु परेन। किन लोकतन्त्रका मूल्य मान्यताहरू छोडिसकेपछि, अनैतिक भइसकेपछि मान्छे कसरी हिँड्छन्, के गर्छन् भन्ने कुराको कुनै आकलन गर्न सक्दैनौँ। त्यसैले अरू हाम्रा यहाँ संसदभित्र चाहिँ नि यो केपी शर्मा ओलीले नेतृत्व गरेको दल मात्र छैन, त्यहाँ चाहिँ नि अब हामी जसले एउटा चाहिँ नि पार्टीभित्र निर्णय गरेर अगाडि बढिसकेका छौँ, यो पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालको नेतृत्वमा रहेको त्यहाँ चाहिँ नि दल पनि छ। सँगै त्यहाँ चाहिँ नि लोकतन्त्रको लागि अगाडि बढिरहेका नेपाली काङ्ग्रेस त्यहाँ छ, सजपा त्यहाँ छ, अरू स्वतन्त्र दलहरू छन् भनेपछि यो सबैका भूमिकाहरू लोकतन्त्रलाई बलियो बनाउन, यस्तो चाहिँ अलोकतान्त्रिक व्यक्ति, यो चाहिँ नि मुलुकलाई नै समाप्त गर्न चाहने व्यक्तिलाई मलाई लाग्छ उहाँलाई चाहिँ पूजा गरेर राख्ने अवस्था बिल्कुलै बन्दैन। अब यो नेकपाको विवादको बारेमा कुराकानी गरौँ भने निर्वाचन आयोगमा पनि छ त्यो, अब फागुन 20 गते अब सर्वोच्चले पनि नेकपा कसको हो, कोष्टकवाला हो कि नेकपा सिङ्गो नेकपा हो भन्ने बारेमा पनि फैसला सुनाउला अदालतले पनि। यो अब तपाईँहरूलाई चाहिँ के आरोप छ भने यो पार्टीको विचार, सिद्धान्त, नीति, निष्ठाबाट भन्दा पनि यो कता यो जब सबै विवादको जड चाहिँ यो पद लोलुपता र यो सत्ता प्राप्ति हो, यहाँ नीति सिद्धान्तको बहसै छैन, जुन खेमाको नेकपा भए पनि भने भन्छन् नि, के हो खासमा कुरा? अब यो चाहिँ नि तपाईँको अब एउटा कस्तो भने नेपालको राजनीति लामो समयदेखि अस्थिरता, यो पद लोलुपतामा गाँजिँदै आएको कारणले आम जनमानसमा यस्तो खालको एउटा सर्वसाधारण जनतालाई यस्तो चाहिँ नि एउटा मानसिकता बनेको छ। हेर्नुहोस्, किनभने त्यो काम त्यस्तै हुँदै आयो। तर आजको चाहिँ नि स्थिति हामीले हेर्ने हो भने, नेकपा भित्रको विवादलाई हेर्ने हो भने, अब केपी शर्मा ओलीको नेतृत्वको पक्षमा हेर्ने हो भने बिल्कुल त्यो हो नै। किनभने जसरी पनि प्रधानमन्त्री भरै बस्नुपर्ने, मुलुक रहोस् नरहोस्
जनताका चाहिँ नि भावनाहरू कदर होस् नहोस्, लोकतन्त्र होस् नहोस्, तर आफू चाहिँ नि प्रधानमन्त्री हुनै पर्ने, पार्टीको नेता हुनै पर्ने, त्यसको लागि भनेर जुन ढङ्गबाट उहाँहरूले विभिन्न असंवैधानिक अलोकतान्त्रिक कदमहरू चाल्ने कामहरूसम्म पुग्यो, मुलुकलाई नै एउटा यो प्राप्त उपलब्धिहरूलाई नै समाप्त गर्ने दिशासम्म उहाँहरू पुग्नुभयो। त्यो उहाँहरू पदको लागि नै लाग्नुभएको। केपी शर्मा ओली र केपी शर्मा ओलीसँग रहेका व्यक्तिहरू यो पदकै लागि उहाँहरूले चाहिँ नि यो सबै कामहरू गर्नुभएको छ। तर अर्को भनेको जुन अहिले म चाहिँ नि तपाईँको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरिरहेको नेकपामा छु र त्यो ठाउँबाट हेर्ने हो भने यदि पदको लागि हो भने त तपाईँको पुष्पकमल दाहाल प्रचण्डले जुन चाहिँ नि हाम्रो पार्टी एकता हुँदाखेरि, तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको एकता हुँदाखेरि उहाँहरूले गोप्य रूपमा केपी शर्मा ओली र पुष्पकमल दाहाल, त्यहाँ साथी बस्ने दुईजना चाहिँ नि विष्णु पौडेल र चाहिँ नि जनार्दन शर्मा हुनुहुन्छ र त्यो 2 वर्षपछि हामीले थाहा पायौँ र त्यो पार्टीभित्र कहीँ पनि दर्ज भएको थिएन, कहीँ इन्डोर्स गरेको थिएन, नेकपा एमाले भित्र चाहिँ थिएन। अब उता थियो भने मलाई थाहा भएन। र यसरी लुकाएर राखेको तमसुकपछि देखिसकेपछि केपी शर्मा ओलीले विभिन्न बहानाबाजी, अब सत्ता छोड्नुपर्ने बेला आयो भनेर बहानाबाजी उहाँले सुरु गर्नुभयो र त्यसपछि यो पार्टी एकता मुलुकको लागि, परिवर्तनको लागि र अग्रगमनको लागि हो भन्ने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनको लागि हो भनेर हामीले समर्थन गरेका थियौँ। त्यसैले हामी तयार भएका थियौँ र त्यसो हुँदाखेरि त्यसो भए चाहिँ नि हाम्रो उद्देश्यलाई परिपूर्ति गर्ने हिसाबले अगाडि बढौँ भनेरै बरु ल ठिकै छ, केपी शर्मा ओलीले 2.5 वर्ष प्रचण्डले पनि चाहिँ नि पुष्पकमल दाहालले नेतृत्व गर्ने लेखेको भए पनि यसलाई निष्क्रिय बनाऊ, 5 वर्ष चाहिँ नि यो केपी शर्मा ओली नै प्रधानमन्त्री बन्नुहोस्, तर पार्टीलाई चलाउनुको लागि कार्यकारिणी अधिकार सहितको अध्यक्ष चाहिँ नि पुष्पकमल दाहाल प्रचण्ड बन्ने भनेर त्यो पटक पटक सहमति भयो र त्यो सहमति अनुसार पनि पार्टीलाई विधि पद्धति अनुसार सञ्चालन गर्न चाहेन। सरकारलाई पनि जनताप्रति जवाफदेही गरेर पार्टीको एउटा चाहिँ नि घोषणापत्र अनुसारले अगाडि बढाउन चाहेन र जसरी पनि पद प्राप्त गरेर बस्नको लागि उहाँले जुन खालको हरकतहरू गर्नुभयो त्यसले केपी शर्मा ओलीको समूह र केपी शर्मा ओली पदको लागि नै सबै कुरा गरिरहेका छन्। तर आज हामी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको नेतृत्वको नेकपा चाहिँ नि मुलुकको एउटा चाहिँ नि शासन प्रणालीलाई नै एउटा लोकतान्त्रिक बनाउनु पर्छ, पार्टीलाई एउटा विधि पद्धतिबाट सञ्चालन गर्नुपर्छ, जनताको जुन चाहना छ, समृद्धिको चाहना छ, त्यसलाई पुरा गर्ने गरी हामीले समाजवादमा जुन चाहिँ नि पुर्याउने लक्ष्य चाहिँ नि संविधानमा चाहिँ नि राखेका छौँ र त्यसको आधारहरू तयार गर्नुपर्छ भनेरै सबै भूमिका खेल्ने कामहरू भएको। त्यसकारणले अब त्यो हिजोको तरङ्गको आधारमा होइन कि यथार्थको आधारमा विश्लेषण गर्न म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। भनेपछि अब यदि तपाईँहरूको चाहिँ खेमाको नेकपाले चाहिँ सरकारको नेतृत्व गर्ने अवसर पायो भने पुष्पकमल दाहाल, माधव नेपाल र झलनाथ खनाल भन्दा बाहेकका प्रधानमन्त्री हुन सक्ने अवस्था छ त? अब हामीसँग अहिले दोस्रो पुस्ताका पनि युवाहरू 101 सक्षम छन्, त्यो नेतृत्व गर्ने योग्यता राख्छन् र उहाँहरूले जुन खालको आफ्नो क्षमता योग्यतालाई जनताको बीचमा देखाइ पनि रहनु भएको छ। हामी त्यो तहको नेतृत्वमा एउटा सहमति भएर युवा पुस्तामा जाउँ भन्दाखेरि पनि त्यो योग्यता क्षमता राख्ने व्यक्तिहरू हाम्रो समूहमा अथवा हाम्रो पार्टीभित्र चाहिँ नि धेरैजना हुनुहुन्छ, त्यो अवस्था छ। अब एउटा कुरा नि जीवनरामजी, अब अलि सपाट हिसाबले अलि क्लियरली भनिदिनु होला होइन। अब यो तपाईँहरू चाहिँ के अब केपी ओलीलाई मात्रै हटाउन खोजिरहनु भएको हो कि अथवा अघि यहाँले जस्तो जुन गलत संसदीय अभ्यासहरू भयो त त्यसलाई हटाएर अब स्थिर खालको अब जति समय बाँकी रहेको छ त्यसमा पनि अब मुलुक र जनताका लागि काम गर्ने सरकार बनोस् भन्ने खालको चाहिँ यहाँहरूको चाहना हो? बिल्कुलै यो तपाईँको हामीले यत्रो शान्तिपूर्ण क्रान्तिपछि संविधान निर्माण गऱ्यौँ र संविधान निर्माण गरिसकेपछि हामीले यो चाहिँ नि संविधान त हाम्रो देशको जुन पुनर्संरचना, राज्यको पुनर्संरचना गऱ्यौँ, 3 तहको सरकारको व्यवस्था गऱ्यौँ, त्यसको चुनाव गऱ्यौँ र त्यसलाई कार्यान्वयनको तहमा हामी गइरहेका छौँ। अहिले जनताले पनि धेरै चाहिँ नि सधैँ एउटा जुन आन्दोलित भएर लोकतन्त्रको लागि उहाँहरूले चाहिँ नि धेरै ठुलो कुर्बानी गर्नुभएको छ र अहिले मुलुकको विकासको लागि, आर्थिक समृद्धिको लागि, युवाहरूको लागि एउटा चाहिँ नि देशमै बसेर रोजगारी गर्ने एउटा स्थिति निर्माण गर्नुपर्छ भन्ने जुन सारा खालका हाम्रा चाहिँ नि असमानताहरू छ त्यसलाई अन्त्य गर्नुपर्छ भन्ने चाहना राखेको छ। त्यो अनुसार नै अबका सरकारहरूले काम गर्नुपर्छ। यो सरकारसँग पनि त्यो अपेक्षा थियो र हामीले पनि त्यही काम गर्न सक्छौँ भन्ने चाहिँ नि हामीले सोचेका थियौँ। त्यसको लागि नै हामीले पार्टी एकता गरेका थियौँ र त्यसको लागि नै हामीले चाहिँ झन्डै चाहिँ 2/3 बहुमतको नजिक पुगेको सरकारलाई अझ 2/3 बहुमत पुर्याउनको लागि अर्को दलसँग पनि हामीले चाहिँ मिलेर सरकार बनायौँ।
तर त्यो केपी शर्मा ओलीले केका लागि 2/3 बहुमत खोजेको हो भन्ने कुरा आजसम्म मलाई लाग्छ मैले चाहिँ नि त्यसको उत्तर भेटाउन सकेको छैन। किन भन्दाखेरि 2/3 बहुमत त हामीले खालि एउटा चाहिँ नि के संविधान परिवर्तनको लागि मात्र आवश्यक हुन्छ, जे जनताको पक्षमा नीति निर्माण गर्नको लागि कानुन चाहिँ नि कतिपय कानुनहरूलाई निर्माण गर्नको लागि त हामीसँग भएका झन्डै 2/3 नजिक भएको कम्फर्टेबल मेजोरिटीले नै चाहिँ नि पुग्थ्यो। तर त्यो दिशामा केही पनि कामहरू खासै राम्रोसँग कामहरू जान सकेन। आज जनतालाई चाहिँ नि विकासलाई अवरुद्ध भइरहेका जनताको पक्षमा काम गर्न चाहिँ नि अवरुद्ध भइरहेका कानुनहरूलाई संशोधन गर्नुपर्ने कुराहरू, नयाँ कानुन ल्याउनु पर्ने कुराहरू, जस्तै कोभिड जस्तो चाहिँ नि महामारीबाट ग्रसित हुँदाखेरि हामीसँग कानुन छैन र त्यसलाई एउटा काम गर्न 3 तहको सरकारले कसरी समन्वयकारी ढङ्गबाट काम गर्ने, जनतालाई स्वास्थ्यको चाहिँ नि कसरी प्रत्याभूति गर्ने, कोभिडबाट उसलाई चाहिँ नि कसरी बचाउने भन्ने कुराको लागि सरकारले संसद नभएको बेलामा अध्यादेशसम्म चाहिँ नि ल्याउन सकेन। अध्यादेश के ल्यायो भन्दा दल विभाजन गर्ने अध्यादेश, प्रधानमन्त्री जस्तो मान्छे चाहिँ नि अर्को पार्टीलाई फुटाउन अपहरणमा चाहिँ नि संलग्न हुने कामहरू र अनि एउटा लोकतन्त्रमा चाहिँ नि सबैको समावेशी गरेर एउटा मुलुकलाई संवैधानिक अङ्गहरूलाई परिपूर्ति गर्नुपर्छ, लोकतन्त्रमा सबैको एउटा चाहिँ नि संलग्नता हुनुपर्छ भन्ने प्रमुख प्रतिपक्ष दल चाहिँ नि मूलतः संलग्न हुनुपर्छ भन्ने मान्यताबाट ड्राइभ भएको हाम्रो जुन संविधान छ त्यसको व्यवस्थालाई पनि फेरेर यो चाहिँ नि जुन अध्यादेश ल्याउने कामहरू गर्यो, त्यो गलत कामको लागि चाहिँ नि अध्यादेश ल्याएर चाहिँ नि अगाडि बढ्यो सरकार। तर जनताको स्वास्थ्यसँग चाहिँ नि सरकार भएको कोभिड जस्तो कुरालाई चाहिँ नि व्यवस्थापन गर्ने कुरामा अध्यादेश ल्याउन सकेन, कानुन ल्याउन सकेन। यस्तो खालको एउटा गैर जिम्मेवारपूर्ण ढङ्गबाट मात्र काम गर्यो। अबको सरकारले तपाईँको यो मुलुकका जुन जल्दा बल्दा समस्याहरू छन्, हाम्रा शिक्षाका समस्या, स्वास्थ्यका समस्या, रोजगारीका समस्या, युवाहरूका समस्या, यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी त्यसलाई समाधान गर्ने गरी अब जानुपर्छ, त्यो दिशामा चाहिँ काम गर्नै पर्छ अब हाम्रो सरकार। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामी प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछिको अब राजनीतिक कोर्स कसरी अगाडि बढ्छ, नेकपा जुन खालको विवाद देखिएको छ त्यो कसरी अगाडि बढ्छ भन्ने बारेमा आज हामी कुराकानी गरेका छौँ। कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपाका नेता एवं सांसद जीवनराम श्रेष्ठ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका श्रेष्ठज्यूलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। म ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो द हेडलाइनर्स। द हेडलाइनर्समा आज हामीले कुराकानी गरेका छौँ प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि अब राजनीति कसरी अगाडि बढ्छ भन्ने बारेमा र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपाका नेता एवं सांसद जीवनराम श्रेष्ठ। श्रेष्ठजीलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। नवीन शर्मा बखुण्डोलबाट सोध्नुहुन्छ, नेकपा अब औपचारिक रूपमा मात्रै विभाजन हुन बाँकी छ, तपाईँहरू लगभग फुटको सङ्घारमा पुगिसक्नु भयो, तर कसले पार्टी छोड्ने र नयाँ बनाउने भन्ने कुरामा चाहिँ निर्णय हुन नसकेको कारणले गर्दाखेरि मात्रै फुट्न बाँकी हो यहाँहरू भन्छ सुन्नुहोस्। होइन, त्यस्तो होइन। हामीले औपचारिक रूपमै निर्वाचन आयोगमा दर्ज गरिसकेका छौँ, हामीले दाबी गरिसकेका छौँ। निर्वाचन आयोग किन अल्मलिरहेको छ त्यो चाहिँ नि अचम्म भएको छ र निर्वाचन आयोगले आफ्नो चाहिँ नि नियमावली अनुसारले हामीले दाबी गरेका छौँ त्यसलाई चाहिँ नि विलम्ब नगरिकन तत्काल निर्णयमा जानुपर्छ। त्यसो भयो भने सबै कुराहरू औपचारिक रूपमा नै हुनेछ। चुडामणि भट्टराई रतमाई मोरङबाट सोध्नुहुन्छ, तपाईँका अध्यक्ष पुष्पकमल दाहालले छिमेकीहरूलाई समेत कम्फर्टेबल हुने गरी सरकार बनाउने भनेर अभिव्यक्ति दिनुभयो। यो छिमेकीलाई कम्फर्टेबल बनाउने हो कि जनतालाई कम्फर्टेबल बनाउने सरकारले भनेर सोध्नुहुन्छ? होइन, यो त्यसलाई अब बुझ्नेमा चाहिँ नि आफ्नो आफ्नो दृष्टिकोण रह्यो होला। मुख्य कम्फर्टेबल भनेको हामीले जनताको लागि हो। अब भन्ने सरकार चाहिँ नि यो खालको अनैतिक अलोकतान्त्रिक काम नगर्ने, जनताको पक्षमा काम गर्ने, समय बर्बाद नगर्ने, गफ गरेर नबस्ने खालको सरकार चाहिएको छ। र जनताका समस्याहरू आज तपाईँको उखु किसानले पटक पटक काठमाडौँमा आएर धर्ना गरेका छन्। बिचरा उखु किसानहरूले आजसम्म उनीहरूले आफ्नो चाहिँ नि मूल्य चाहिँ नि प्राप्त गर्न सकेका छैन। यस्तो खालको एउटा चाहिँ नि जनविरोधी खालका, जनताको आवाज नसुन्ने खालका सरकार हुनु हुँदैन भन्ने कुरा नै हो। तर जहाँसम्म अहिले जुन खालको केपी शर्मा ओलीको सरकारले कहिले कुन छिमेकीसँग द्वन्द्व गरेको छ, कहिले कुन छिमेकीसँग द्वन्द्व गरेको छ, त्यो खालको द्वन्द्व नहुने खालको हामीले एउटा चाहिँ नि छिमेकीसँग पनि एउटा चाहिँ नि राम्रो सम्बन्ध कायम गरेर जाने सरकार भनेर भन्न खोजेको हो। त्यसलाई अन्य अर्थमा लिनु हुँदैन भन्ने लाग्छ। बिपी पौडेल सिन्धुपाल्चोकबाट सोध्नुहुन्छ, दलहरू नाम चाहिँ जनताको काम अन्तको गर्दै हिँडेका छन्, अब यो के हाम्रो यो अहिलेको व्यवस्था नै असफल बन्दै गएको हो त भनेर सोध्नुहुन्छ? अब अहिले नै त्यो निष्कर्षमा हामी पुग्ने बेला भएको छैन भन्ने मलाई लाग्छ र केपी शर्मा ओली र केपी शर्मा ओलीसँग लागेका व्यक्तिहरूले यो गलत काम गरेको हुनाले अब अहिले नै यो सबै फेलर भयो भन्ने भयो भने हाम्रो मुलुक चाहिँ नि ठुलो एउटा चाहिँ नि सङ्कटमा चाहिँ नि प्रवेश गर्छ। त्यसैले
यो मुलुकको लागि गर्ने नेताहरू बाँकी छ। हामी नेकपा चाहिँ नि छौँ, हाम्रा नेताहरू छौँ, अरू दलहरू पनि छन् र मुलुकको एउटा लोकतन्त्रलाई अझ समृद्ध गर्ने र यो मुलुकलाई एउटा समृद्धिको दिशामा लैजाने काममा गर्न सक्ने योग्य र सक्षम चाहिँ नि पार्टी र नेताहरू छन्। सन्तोष खतिवडा खोर्सानी मोरङबाट सोध्नुहुन्छ, अब सांसद किनबेचको श्रृङ्खला सुरु हुन्छ होला नि होइन सोध्नुहुन्छ म? यो चाहिँ नि एउटा शङ्काको कुराहरू छ। जस्तै अहिलेकै प्रधानमन्त्रीले अस्ति बाहिर एउटा आमसभामा उहाँले भन्नुभयो अब अस्थिरता सुरु भयो, अब सांसद किनबेचका कामहरू सुरु हुन्छन् भनेर उहाँले त्यो सङ्केत चाहिँ नि गर्नुभएको छ र अहिले बजारमा अलिअलि हल्ला पनि आउन थालेका छन् कि चाहिँ नि ठुला चाहिँ नि ठेलीहरू बोकेर आफ्नो सत्ता बचाउनलाई विभिन्न खालका गतिविधि सुरु गरे भन्ने खालको बजारमा हल्ला सुरु भइसकेको छ। त्यो जानकारी उहाँले औपचारिक रूपमा मञ्चबाटै पनि गर्नुभएको छ। त्यो चिन्ताको विषय हो। युद्ध प्रसाद लामिछाने झापाबाट सोध्नुहुन्छ, लोकतान्त्रिक संसदीय अभ्यासको नेपाली वामपन्थी राजनीतिले खिल्ली उडाइरहेको जस्तो लाग्दैन यहाँलाई भनेर सोध्नुहुन्छ? यो एउटा चाहिँ नि तपाईँको के नेपाली समाजलाई एउटा समृद्ध बनाउने दिशामा हामी सङ्घर्ष गरिरहेका छौँ। हाम्रो भित्र चाहिँ नि जुन खालको एउटा अन्तर सङ्घर्ष मूलतः चाहिँ नि यहाँभित्र रहेका विकृतिहरू सिद्धान्तबाट चाहिँ नि जुन च्युत भएर गइरहेको अवस्थालाई सुधार्नको लागि नै हामीले सही एउटा कम्युनिस्ट विचारबाट यो समाजलाई चाहिँ नि अगाडि बढाउनुपर्छ र जनताको एउटा समृद्धिको लागि अगाडि जानुपर्छ, राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनुपर्छ भनेरै यो सङ्घर्ष चाहिँ नि सुरु भएको हो। यसलाई सकारात्मक रूपमा लिनको लागि म अनुरोध गर्न चाहन्छु। हस् जीवनजी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद। हस्, यहाँले पनि मेरो विचार राख्ने अवसर दिनुभयो। यसको लागि म तपाईँ, कान्तिपुर परिवार र श्रोता सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपाका नेता एवं सांसद जीवनराम श्रेष्ठ र आज हामीले कुराकानी गऱ्यौँ प्रतिनिधि सभा भङ्ग गर्ने प्रधानमन्त्रीको निर्णयलाई बदर गरिदिएको थियो, अदालतले बदर गरिदिएपछि अब उत्पन्न परिस्थिति कसरी अगाडि बढ्छ भन्ने बारेमा। आज हामीले भरत अधिकारीले नयाँ बानेश्वरबाट र नयाँ बानेश्वरबाटै प्रकाश रमण उप्रेतीले र सप्तरीबाट दिलीप कुमार चौधरीले राख्नु भएको प्रश्न समय अभावका कारण राख्न सकेनौँ, यसलाई क्षमा चाहन्छौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथ पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।